नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणबाट नेपालमा थप 8 जनाको मृत्यु। एकै दिन थपिए 1111 संक्रमित। उपत्यकामा मात्रै 377 जना। दीर्घरोगीमा कोरोना संक्रमण फैलिएकाले मृत्युदर बढेको विज्ञहरूको अनुमान। लक्षण नभएकालाई डिस्चार्ज गर्ने सरकारी निर्णय गलत भएको टिप्पणी। अन्तर्राष्ट्रिय कोषबाट 11 अर्ब 65 करोड सहुलियत ऋण लिन अर्थ मन्त्रालयलाई बाटो खुल्यो। बिमस्टेकमा सहभागी हुन 3 जनालाई स्वीकृत। नेकपा विवाद समाधानका लागि मन्त्रीमण्डल पुनर्गठन गर्न प्रधानमन्त्री ओलीको तीव्र तयारी। अर्थमन्त्री खतिवडा बाहिरिने सम्भावना। र भारतमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 60,000 नाघ्यो। पछिल्लो 24 घण्टामा मात्रै 76,000मा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणबाट नेपालमा थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 5 महिला र 3 जना पुरुष गरी 8 जनाको मृत्यु भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पर्सा, कपिलवस्तु, काठमाडौँ, ललितपुर, बारा, कास्की, रूपन्देही र बाँकेमा 1-1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 183 पुगेको छ। यसैगरी आज 1111 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। आजसम्म संक्रमितको सङ्ख्या 35,529 पुगेको छ। आज दुःखद खबर पनि छ। आज 24 घण्टामा 8 जना बिरामीहरूको मृत्यु भएको छ। त्यसमध्ये महिला 5 जना हुनुहुन्छ। ललितपुरको 65 वर्षीय एक महिला, बाराको 23 वर्षीय एक महिला, कास्कीको 32 वर्षीय एक महिला, रूपन्देहीको 70 वर्षीय एक महिला र बाँकेको 70 वर्षीय एक महिला हुनुहुन्छ। र पुरुषमा काठमाडौँको 1 जना 48 वर्षको पुरुष, पर्साको 62 वर्षको एक पुरुष र कपिलवस्तुको 50 वर्षको एक पुरुष हुनुहुन्छ। आज 569 जना डिस्चार्ज भएका छन्। देशभरि 20,073 जना संक्रमित निको भएर घर फर्किएका छन्। देशभर सक्रिय संक्रमितको सङ्ख्या 15,273 जना रहेको छ भने 9,063 जना संक्रमित संस्थागत आइसोलेसनमा छन्। कोरोना संक्रमण दर न्यूनीकरणका लागि सरकारले विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेको छ। तर संक्रमित बढ्ने क्रम रोकिएको छैन भने मृत्युदर पनि बढिरहेको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट। कोरोना संक्रमणबाट नेपालमा पनि मृत्युको ग्राफ प्रत्येक दिन बढ्दै गएको छ। गत 8 साउनसम्म 43 जनाको मृत्यु भएको थियो। अहिले 35,529 जना संक्रमित हुँदा 183 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 11 दिनको विवरण हेर्दा मृत्युदर पनि बढ्दै गएको देखिन्छ। भदौ 1 गतेदेखि 11 गतेसम्म कोरोनाबाट 82 जनाको मृत्यु भएको छ। यता स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने मुटु, मधुमेह, मोटोपन जस्ता दीर्घ रोगीहरूमा संक्रमण फैलिएकाले मृत्युदर बढेको बताउँछन्। पहिला बलिया बाङ्गा मान्छे थिए, इन्डिया गएर जागिर खान्थे। ती मान्छेलाई कोरोना लागे पनि लक्षण देखिँदैन र बाँचेका थिए। अब अहिले ती मान्छेबाट अरूमा सर्न थाल्यो अनि अरू मान्छे मर्न थाले। कुल संक्रमित 15,000 मध्ये 9,000 जना अस्पतालका आइसोलेसनमा उपचाररत छन्। ती मध्ये स्वास्थ्य अवस्था गम्भीर रहेकाहरूको संख्या बढ्दै गएकाले आगामी दिनमा समेत मृत्युदर बढ्ने चिकित्सकहरूको अनुमान छ। अब चाहिँ के हुन्छ भने समुदायमा गएपछि विभिन्न प्रकारका कमजोर मान्छेहरू पनि हुनाले त्यो अब चाहिँ यसले चाहिँ कमजोर मान्छेहरूलाई चाहिँ बेसरी आक्रमण गर्न थाल्छ र थला पार्छ। त्यसको कसैको मृत्यु पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि अलि अब यो चाहिँ मृत्युदर चाहिँ दैनिक बढेको पनि हुनसक्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई उपचारमा पनि विशेष व्यवस्था गरिनुपर्ने हुन्छ। तर नेपालमा यस सम्बन्धी प्राविधिक व्यवस्थापन कमजोर रहेको विज्ञहरूकै तर्क छ। कोभिड-19 नियन्त्रणमा संक्रमण दर घटाउँदै लैजानु नै आजको मूल आवश्यकता हो। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
लक्षण नभएका वा सामान्य लक्षण भएका कोरोना संक्रमितको PCR टेस्ट 10औं दिनमा गर्न र टेस्टमा नेगेटिभ नतिजा आए होम आइसोलेसनमा बस्ने गरी घर पठाउन सरकारले निर्देशन दिएको छ। तर त्यस्ता संक्रमितलाई डिस्चार्ज गर्ने सरकारी निर्णय गलत भएको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। एक रिपोर्ट। कोरोना परीक्षणलाई नजरअन्दाज गर्दा संक्रमितले अरूलाई सार्ने सम्भावना बढी हुने भएकाले नजरअन्दाज नगर्न सरकारलाई जनस्वास्थ्यविदहरूले चेतावनी दिएका छन्। संक्रमितको 10 दिनपछि परीक्षण गर्नु ठिकै भए पनि सामान्य लक्षण भएका र लक्षण नभएका बिरामीलाई 14 दिनपछि परीक्षण बिना घर पठाउनु नेपालको परिवेशमा सही नभएको उनीहरूको भनाइ छ। जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षितले पहिलो पटक कोरोना देखिएको चीनमा समेत 30 दिनसम्म पनि भाइरस निष्क्रिय भएको परिवेशमा नेपालमा 14 दिनमा बिना परीक्षण छोड्ने निर्णय पूर्ण रूपमा गलत भएको टिप्पणी गरे। नजरअन्दाज गर्न हुँदैन, किनभने नेपालले सिकिसकेका हुनुपर्छ कि जब परीक्षण कम हुन्छ संक्रमण एकदमै बढ्छ, संक्रमितले अरूलाई सार्छ। बिना परीक्षण घर जान दिने अथवा बिना नेगेटिभ टेस्ट समाजमा वा घरमा जान दिनु भनेको पूर्ण रूपमा गलत हो भनेर म भन्छु। यता सरकारले भने विश्व स्वास्थ्य संगठन WHO ले 10 दिनपछि कुनै पनि संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण हुँदैन भन्ने तथ्यहरू पेश गरेर निर्देशिका बनाएपछि सोही अनुसार निर्णय गरिएको बताएको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले WHO को निर्देशिकालाई आधार बनाएर मन्त्रालयले आफ्नो निर्देशिकाहरू परिमार्जन गरेको दावी गरे। लक्षण नभएका व्यक्तिको हकमा 14 दिनपछि परीक्षण नगरी घर पठाउँदा कुनै समस्या नहुने उनको भनाइ छ। तथ्यहरूले 10 दिनपछि संक्रमण हुँदैनन् भनेका छन्, त्यसमा हामीले 4 दिन थपेर गरिरहेको अवस्था हो। लक्षण भइरहेका व्यक्तिहरू कसैलाई लक्षण छ भने लक्षण हराएको जुन लक्षण देखिएको छ त्यो लक्षण हराएको 3 दिनपछि उहाँहरूलाई परीक्षणै नगरिकन पनि उहाँहरूबाट अरूमा संक्रमण हुने सम्भावना हुँदैन। स्वास्थ्य मन्त्रालय अन्तर्गतको आपतकालीन स्वास्थ्य कार्य सञ्चालन केन्द्रले 7वटै प्रदेशका सामाजिक विकास मन्त्रालय र देशभरिका कोभिड अस्पताललाई पत्रचार गरी 10 दिनमा PCR गरी पोजिटिभ आएमा लक्षण नभएका र सामान्य लक्षण भएका संक्रमितलाई थप 4 दिन राखेर परीक्षण नै नगरी डिस्चार्ज गर्न भनेको थियो। 14 दिनपछि डिस्चार्ज नगरिए सरकारले शोध भर्ना नबिहोर्ने चेतावनी सहित मन्त्रालयले कोभिड अस्पताल र प्रदेश सामाजिक विकास मन्त्रालयलाई पत्रचार समेत गरेको थियो। अब बाँकी समाचार। सरकारले प्रदेश र स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको रकम अन्य प्रयोजनका लागि खर्च गर्न नसक्ने व्यवस्था गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले प्रदेश र स्थानीय तहले सशर्त वित्तीय हस्तान्तरण अन्तर्गत सम्बन्धित मन्त्रालयले पठाएको कार्यक्रम अनुसार खर्च गर्न र संशोधन गरी अन्यत्र खर्च गर्न नपाउने व्यवस्था गरिएको बताउनुभयो। मन्त्री परिषदको बैठकले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट 11 अर्ब 64 करोड रुपियाँ बराबरको सहुलियत पूर्ण ऋण सहायता स्वीकृत गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली समेत गठन गरेको छ। प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने भन्ने विषय छ। यो चाहिँ सङ्घबाट सशर्त अनुदानमा गएका आयोजनाहरू परियोजनाहरू जुन शर्तमा गएका छन् त्यही शर्त बमोजिम नै कार्यान्वयन हुन्, त्यसलाई संशोधन गरेर अन्यत्र त्यसको त्यो कार्यक्रम र त्यो बजेट अन्यत्र खर्च नहोस्। त्यस्तै सरकारले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट करिब 11 अर्ब 65 करोड रुपियाँ सहुलियत पूर्ण ऋण स्वीकार गर्ने प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ। त्यस्तै श्रीलङ्काद्वारा आयोजना हुने 21औं बिमस्टेक सिनियर अफिस अफ मिटिङमा नेपालको तर्फबाट सहभागी हुन परराष्ट्र सचिवको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। नेपाली सेनाका प्रमुख सेनानी सरोज कुमार अधिकारी सहित 3 प्रमुख सेनानीहरूको बढुवा गरी पदस्थापन गर्ने र महासेनानी दिनेश जङ शाह सहित 12 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ।
सरकारले नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्तबारे छलफल र निर्णय नभएको स्पष्टीकरण दिएको छ। प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङको पुनः नियुक्तिलाई लिएर टीका टिप्पणी भएपछि सरकारले स्पष्ट पारेको हो। सरकारको प्रवक्ता डाक्टर युवराज खतिवडाले अहिलेसम्म प्राधिकरणको नियुक्तिबारे कुनै छलफल नभएको जानकारी दिनुभयो। लोडसेडिङ अन्त्य गरेर आम नागरिकको मन जितेका घिसिङको 4 वर्षे कार्यकाल यही भदौ 29 गते सकिँदैछ। उनलाई फेरि नियुक्त गर्नुपर्ने माग राख्दै सर्वसाधारणले आवाज उठाइरहेका छन्। लामो समयदेखि चुलिएको नेकपाको विवाद हल गर्न मन्त्रीमण्डल गठन हुने भएपछि अर्थ एवं सञ्चार मन्त्री युवराज खतिवडा भने रेड जोनमा पर्ने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको जोड बलपछि पुनः कार्यकाल थपिएका अर्थमन्त्री खतिवडा मन्त्रीमण्डलको पुनर्गठनसँगै बाहिरिने सम्भावना बढेको हो। एक रिपोर्ट। आन्तरिक विवाद हल गर्न सत्तारूढ नेकपाका नेताबीच मन्त्रीमण्डल हेरफेरको सहमति भएसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको पद भने धरापमा पर्ने भएको छ। कार्यकाल सकिन 1 हप्ता बाँकी रहँदा खतिवडालाई पुनः राष्ट्रिय सभामा लग्न नहुने भन्दै अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षले विरोध गरेपछि उनी मन्त्रीमण्डलबाट बाहिरिने सम्भावना बढेको हो। तर मन्त्रीमण्डलका केही सदस्य भने सबै निर्णय प्रधानमन्त्रीमा निहित हुने हुँदा आफूहरू त्यसबारे बेखबर रहेको बताउँछन्। मूलतः प्रधानमन्त्रीको विशेषाधिकार प्रिरोगेटिभ भित्र पनि पर्छ। उहाँले आफ्नो टिम कतिको चुस्त दुरुस्त छ, कतिको सक्षम छ र आफूले सोचेको मिसनलाई क्यारी अन गर्नको लागि त्यो कति प्रभावकारी भइरहेको छ भनेर मूलतः उहाँले मूल्याङ्कन गर्नुहुन्छ। सँगसँगै अब यो बहुदलीय व्यवस्थामा दलको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। दलका नेताहरूका सुझावहरू पनि आउँछन् र अहिले अब कार्यदलले प्रतिवेदन बुझाइसकेपछि त्यसअनुसार पनि सामान्य हेरफेरहरू हुन्छ होला भन्ने लाग्छ। यद्यपि त्यो एजेन्डा बनिसकेको छैन। अब कार्यदलको रिपोर्ट सचिवालयमा प्रस्तुत भएर त्यहाँ छलफल भइसकेपछि बिस्तारै विषय अगाडि बढ्ला। प्रधानमन्त्रीले हटाउनु पर्नेमा जोड दिँदै आएका नेकपाका नेताले मन्त्री र मुख्यमन्त्रीमा हेरफेर हुने सहमतिपछि विवाद हल हुने बताउँदै आएका छन्। विशेष गरी प्रधानमन्त्री ओली निकट मानिने खतिवडाप्रति असन्तुष्टि जनाउँदै कतिपय नेताले पहिलो कार्यकालमै उनलाई हटाउन माग गरेका थिए। गैर राजनीतिक पृष्ठभूमिका खतिवडालाई अर्थ मन्त्रालय दिँदा अर्थतन्त्र निराशाजनक अवस्थामा देखा परेको भन्दै कतिपयले उनको आलोचना समेत गरेका थिए। शीर्षस्थ नेताहरू मन्त्रीमण्डल हेरफेर, पार्टी घर झगडा लगायतका काममा अल्झिरहँदा कार्य सम्पादनमा असहजता पैदा भएको कतिपय नेताहरूको भनाइ छ। अलिकति चाहिँ यो पक्कै पनि अब घरको अलिअलि चाहिँ कुराकानीमा नमिल्दाखेरि असहजता परिवारलाई चाहिँ पर्ने चाहिँ स्वाभाविक हो र देशभित्र नै यो हाम्रो राजनीतिक दलहरू पनि छन्। त्यो दलहरूलाई पर्ने असरले राजकीय यो कामकाजमा चाहिँ अलिकति असर चाहिँ पर्छ पक्कै पनि। मन्त्रीमण्डल हेरफेर, विभिन्न संवैधानिक नियुक्ति र प्रदेश प्रमुखहरूको हेरफेरको तयारी भइरहँदा कतिपय मन्त्री भने पद धरापमा पर्ने भयो भनेर त्रासमा देखिन्छन्। तर नेताहरू भने मन्त्रीमण्डल पुनर्गठन नभएसम्म पार्टीको विवाद समाधान गराउने पक्षमा देखिँदैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोनासँग लक्षण मिल्ने अन्य रोगबाट ग्रसित बिरामीलाई भर्ना नलिने निजी अस्पतालप्रति स्वास्थ्य सेवा विभागले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। यो हो टेलिभिजनमा यसै साता प्रसारण भएको यस सम्बन्धी समाचारपछि विभागले ती अस्पतालहरूको ध्यान आकर्षण गराएको हो। एक रिपोर्ट। निजी अस्पतालहरूको मनोमानीले गर्दा विपन्न वर्गका बिरामीहरूले सहजै र सुलभ उपचार नपाउने त पुरानै समस्या हो। तर कोभिड-19 का कारण देश नै अस्तव्यस्त बनेको बेलामा समेत बिरामीहरूले निजी अस्पतालहरूबाट सहजै उपचार पाउन सकेका छैनन्। लक्षण दुरुस्तै हुने बित्तिकै अन्य अस्पतालमा रेफर गर्ने र महँगो शुल्क सुनाएर बिरामी तथा बिरामीका परिवारलाई अत्याउने कार्य भइरहेको छ। यस सम्बन्धी यो हो टेलिभिजनले यसै हप्ता एक समाचार सम्प्रेषण गरेको थियो। सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकको सीमा क्षेत्रमा पर्ने सिमथलीकी दमको दीर्घरोगी दिलकुमारी पहरीलाई
उपचारको लागि काठमाडौँ ल्याउँदा यहाँका थुप्रै निजी अस्पतालहरूले गेटबाटै फर्काइदिएको विषय खोजमूलक कार्यक्रम समय चक्रमा सम्प्रेषण भएको थियो। के भयो भनौँ न। यहाँ बिरामी झार्न मानिरहेको छैन रे, उहाँले बिरामी नझार्ने भनेर भन्दैन। हामीले भनेको होइन, डाक्टरले बिरामी। कुन डाक्टरले भने? खै डाक्टर भेटौँ त। को हो डाक्टर? दिदी तपाईँ बढी निजी अस्पतालहरूको व्यवहारप्रति आम मानिसले अहिले पनि सामाजिक सञ्जालमा खरो आलोचना गरिरहेका छन्। सो घटनाप्रति स्वास्थ्य मन्त्रालयले समेत गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। र भर्खरै पनि एउटा सिन्धुपाल्चोकबाट आएको एउटा महिला जसको दीर्घ श्वास प्रश्वासको समस्या रहेको थियो, ती महिला उपचारको लागि चाहिँ केएमसी लगायतका अस्पतालहरूमा आउँदाखेरि उपचार गर्न नमानेको, भर्ना लिन नमानेको र पछि हेम्स अस्पतालले चाहिँ 3 लाख रुपियाँ माग गरेको अथवा 3 लाख रुपियाँ भएपछि मात्रै भर्ना गर्छु भनेको र अन्त्यमा शिक्षण अस्पतालमा भर्ना भएको भन्ने खबरहरू पनि आएको छ। र यो आएको मात्रै होइन, सभ्य दृश्य सामग्री सहित सामाजिक सञ्जालमा आएको हुनाले यसमा स्वास्थ्य सेवा विभागको गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई लिखित रूपमा चाहिँ नै यदि कारबाहीको लागि लेखेर आयो भने तत्काल हामी उपचार गर्न तयार पनि छौँ। सङ्कटको समयमा निजी अस्पतालले सहयोगी भूमिका निभाउनु पर्नेमा थप असहयोग गरिरहेको मन्त्रालयको बुझाइ छ। श्रव्य दृश्य सामग्री प्रसारण भएसँगै पीडितबाट उजुरी पनि आए ती अस्पतालहरूलाई कारबाही गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। दिलकुमारी पहरीलाई गत आइतबार काभ्रे जिल्लाबाट उपचारको लागि एम्बुलेन्समा काठमाडौँ ल्याइएको थियो, तर दमको बिरामी भएकाले कोरोनाको आशंका गर्दै सिनामङ्गल स्थित केएमसी, हेम्स, हेल्पिङ ह्यान्ड्स लगायतका अस्पतालहरूले भर्ना लिन अस्वीकार गरेका थिए। वैदेशिक रोजगारमा गएका कामदारलाई उद्धार गर्दा राज्य कोषले धान्न नसक्ने डरले सरकारले उद्धार प्रक्रिया पछाडि धकेल्दै गएको आरोप लाग्न थालेको छ। श्रम स्वीकृति लिनु पूर्व 1500 रुपियाँ कल्याणकारी कोषमा जम्मा गरे पनि सोही रकम पनि सरकारले खर्च गर्न नसकेको आरोप लागेको हो। एक रिपोर्ट। सरकारी पैसामा उद्धार गर्दा विदेशमा रहेका सबै कामदारहरू आउन खोज्ने र राज्य कोषले धान्न नसक्ने डरले सरकारले उद्धार प्रक्रियालाई पछाडि धकेल्दै लगेको सरोकारवालाहरूले बताएका छन्। वैदेशिक रोजगार सम्बन्धी सरोकारवालाहरूले कामदारबाट जम्मा गरेको रकम खर्च गर्न डराएको बताएका हुन्। वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तारले वैदेशिक रोजगारमा जानु अघि 1500 रुपियाँ कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने अनिवार्य व्यवस्था भएको, तर सोही रकम सरकारले खर्च गर्न कन्जुस्याइ गरेको आरोप लगाए। अब सरकार कस्तो भइरहेको अवस्था छ भने सरकारले यो परिस्थितिलाई गम्भीरताका साथ लिएकै छैन। सरकार के मनस्थितिमा पुगेको छ भने वैदेशिक रोजगारमा गएका कामदारहरू मेन पावरले पठाएको हो र यसको जवाबदेहिता, यसको सारा जिम्मेवारी चाहिँ त्यो वैदेशिक रोजगारमा पठाउने संस्थाहरूले लिनुपर्छ भन्ने मनस्थितिमा सरकार छ। अहिलेसम्म म त्यही देख्छु, जसका कारणले गर्दाखेरि यो किसिमको डिस्क्रिमिनेसन भइरहेको छ। विज्ञहरूले पनि वैदेशिक रोजगारमा रहेका कामदारहरूलाई उद्धार गर्न ढिलो भइसकेको तर सरकार बेखबर जस्तै देखिएको आरोप लगाएका छन्। कोभिड महामारी सुरु भएपछि पनि निकै ढिलो गरी नीति बनाएको भए पनि सरकारले अहिलेसम्म सोही नीति अनुसार उद्धार गर्न नसकेको उनीहरूको भनाइ छ। श्रम तथा वैदेशिक रोजगारविद डाक्टर गणेश गुरुङले कल्याणकारी कोषमा रहेको रकम अहिले नै खर्च गरे भविष्यमा के गर्ने भन्ने सोचाइ सरकारको रहेकाले उद्धार कार्यका लागि उक्त रकम खर्च हुन नसकेको आरोप लगाए। हाम्रो यो कल्याणकारी कोष अन्तर्गतमा पर्छ पर्दैन, यो गैर कानुनी गएको हो, यो कानुनी रूपमा गएको भनेर हामीले दुईटा वर्गमा विभाजन गर्न थाल्यौँ। यो पैसालाई चाहिँ मतलब अहिले चाहिँ एकदम चाहिँ सम्हालेर राख्नेतिर भन्दा पनि मतलब उद्धार गर्ने चाहिँ मतलब उदार नीति चाहिँ फ्राकिलो नीति लिएर मान्छेलाई ल्याउनु पर्छ। वैदेशिक रोजगार व्यवसायीहरूले भने सरकारले मेन पावरले पठाएको कामदारको जिम्मेवारी सम्बन्धी कम्पनीले नै गर्नुपर्ने जस्तो गरी व्यवहार गरेको गुनासो गर्दै आएका छन्। वैदेशिक रोजगार व्यवसायीहरूले भने सरकारले मेन पावरले पठाएका कामदारको जिम्मेवारी सम्बन्धित कम्पनीले नै लिनुपर्ने जस्तो गरी व्यवहार गरेको गुनासो गर्दै आएका छन्। हाल वैदेशिक रोजगारबाट वार्षिक रूपमा कुल ग्राहस्थ उत्पादनको 25% भन्दा बढी रकम योगदान हुँदै आएको छ, तर सरकार भने विपदको बेलामा उद्धार गर्न कन्जुस्याइ गरिरहेको छ। अब पालो आर्थिक समाचारको। अघिल्लो सातादेखि निरन्तर बढेको नेपाली सेयर बजार यो साताको अन्तिम कारोबारको दिन आज भने 0.27% घटेको छ। आज नेप्से परिसूचक 4 अङ्कले घटेर 1458.04 बिन्दुमा झरेको छ। उता ठुला कम्पनीहरूको कारोबार मापक
इन्डेक्स सेन्सेटिभ 0.55% घटेर 297.10 को बिन्दुमा आइपुगेको छ। आज सामान्य अङ्कले घटेको बजारमा करिब 2 अर्ब बराबरको सेयर कारोबार भएको छ। अघिल्लो कारोबारको दिन 2 अर्ब 65 करोड 61 लाख भन्दा बढीको कारोबार भएकोमा आज भने 1 अर्ब 98 करोड 17 लाख 61 हजार बराबरको सेयर कारोबार भएको हो। 188 वटा कम्पनीको 28,385 पटकको कारोबारमा उक्त रकम बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। छिमेकी देश भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 60,000 नाघेको छ। पछिल्लो 24 घण्टामा झण्डै 76,000 कोरोना संक्रमित थपिँदा 1,017 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा मृतकको कुल संख्या 60,652 पुगेको छ। भारतमा संक्रमितको संख्या 33,15,000 नाघेको छ भने 25,24,000 भन्दा बढी निको भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा अमेरिकामा 44,000 संक्रमित थपिएका छन्। अमेरिकामा हालसम्म संक्रमितको संख्या 60 लाख नाघेको छ भने 1,83,000 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै ब्राजिलमा झण्डै 48,000 संक्रमित थपिएका छन्। विश्वभर हालसम्म संक्रमित हुनेको संख्या 2,43,67,000 छ भने 8,30,000 भन्दा बढीको मृत्यु भएको छ। 1,69,00,000 उपचारपछि निको भएका छन्। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट नेपालमा थप 8 जनाको मृत्यु। एकै दिन थपिए 1,111 संक्रमित। उपत्यकामा मात्रै 377 जना। दीर्घरोगीमा कोरोना संक्रमण फैलिएकाले मृत्युदर बढेको विज्ञहरूको अनुमान। लक्षण नभएकालाई डिस्चार्ज गर्ने सरकारी निर्णय गलत भएको टिप्पणी। अन्तर्राष्ट्रिय कोषबाट 11 अर्ब 65 करोड सहुलियत ऋण लिन अर्थ मन्त्रालयलाई बाटो खुल्यो। बिमस्टेकमा सहभागी हुन 3 जनालाई स्वीकृति। नेकपा विवाद समाधानका लागि मन्त्रीमण्डल पुनर्गठन गर्न प्रधानमन्त्री ओलीको तीव्र तयारी। अर्थमन्त्री कतिवटा बाहिरिने सम्भावना। र भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 60,000 नाघ्यो। पछिल्लो 24 घण्टामा मात्रै झण्डै 76,000मा कोरोना संक्रमण पुष्टि। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।